तिमलाई देखे थी गेटैमा देखे थी गेटैमा के को भोक छ सानोको पेटैमा आइना हेरेर हे अघि देखि हेरा थे निखारे हेरा थे निखारे म त हेरु मायाको भिखारे हे भन्दिनँ म इज्जतमा डक्छौ त इज्जतमा डक्छौ त मेरो माया सगाल्न सक्छौ त आइना हेरेरा हे भन्दिनँ म यो जुबान फाल्छु यो जुबान फाल्छु चोखो माया दिएमा सम्हाल्छु
गयो मायाले डाँडै काटेर कृष्ण गुरुङको यो गीत अहिले भने भीमकला गुरुङ टिका गुरुङको आवाजसँगै हिमालय टेलिभिजन अनि indian.com युट्युबबाट संसारभरिबाट हेर्नुभएका दर्शकमा हार्दिक हार्दिक स्वागत छ। यतिखेर कुसुम गुरुङ कृष्ण अनि श्रीराम अनि युवराजजी र भाइ जनक तिमिलसेना लहरी बस्नु भएको छ। आजको बसाइमा हिमालय टेलिभिजनमा हेर्नुभएका दर्शक एक मिनट कार्यक्रम दायाँ बायाँ नगर्नुहोस्, रिमोट नबदल्नुहोस्। indrayani.com युट्युब हेर्दै हुनुहुन्छ भने तपाईँ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। कृपया कार्यक्रम इन्द्रायणी सेवा सन्देश र मनोरञ्जन हो, अग्रजलाई सम्मान, नयाँ पुस्तालाई प्रोत्साहन, हामी संस्कृति सभ्यताको जननी हो भनेर इन्द्रायणीको अभियान सांस्कृतिक पहिचानका साथ अगाडि बढेका छौँ। आज चारजना दिदीबहिनी यता तिनजना दाजुभाइ माथिर पनि नरवीर गुरुङलाई गन्दाखेरि साँच्चै चारैजना हुनुहुन्छ, यहाँलाई जोरदार ताली दिउँ। आजको कार्यक्रम निकै रमाइलो हुनेछ र आज विभिन्न ठाउँबाट आमा दिदी बहिनीहरू आउनु भएको छ, दाजुभाइहरू आउनु भएको छ। म भन्दा बुढाबुढीलाई ढोग गरेँ, म जस्तैलाई राम राम र साना साना नानीहरूलाई शुभाशिष। आज जगदम्बा ग्रुप, बोस्टन लोकसुसेली समूह लगायत हामीलाई माया गर्ने सबै विश्वभरिका दर्शक र इन्द्रायणी स्टुडियो निर्माणमा लक्ष्मण मल्ल दाईदेखि सहयोग गर्नुहुने सबै र हङकङका देव गुरुङ दाई अथवा सबै सबै टिमैलाई हार्दिक हार्दिक सम्मान गर्छौँ। आज नेपालकै त्यस्ता कलाकार आज अतिथिमा आउनु भएको छ, संस्कृतिविद प्राज्ञ वरिष्ठ गायक एके राज उपाध्याय आफ्नो टिमै लिएर पारी बस्नु भएको छ सोफामा, उहाँहरू चारै भाइलाई हार्दिक हार्दिक सम्मान छ। र संरचना महिला समूह तारा केशर पयौँ टारबाट आउनुभएका आमा दिदीबहिनीलाई जोरदार ताली दिउँ। महालक्ष्मी महिला समूह चन्द्रगिरीका सीता लामी छाने र उहाँको टिमलाई जोरदार ताली हार्दिक हार्दिक सम्मान छ। सखा योग समूह शङ्खमूल शीतल नेपाल र यहाँको टिमलाई पनि जोरदार ताली दिएर सम्मान गर्छु। पालपाली मगर सङ्घका आमा दिदीबहिनीहरूलाई जोरदार ताली दिएर हार्दिक सम्मान। बोहरा टारका आमा दिदीबहिनीमध्ये आदरणीय उपाध्यक्ष कमला बोहरा, कमला बोहरा दिदी राम्री आँखामा छ चस्मा, यस्ती मान्छेसँग सँगै जान पाइन्थ्यो धनगढीको बसमा, बालाजु टोलीलाई हार्दिक हार्दिक सम्मान छ। कालीकोटका भाइ चन्द्र धमलाहरूको टिमलाई पनि जोरदार ताली, केदार भट्ट र उहाँ बिरामी टोलीलाई पनि हार्दिक हार्दिक सम्मान छ। प्रविधिमा भाइ दीपक घिमिरे, त्यसै गरी सन्तोष पौडेल र सम्पूर्ण टिम, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, हाम्रो सन्तोष पौडेल भाइलाई जन्मदिनको शुभकामना। जन्मदिनको लाखौँ लाख शुभकामना छ। नेपालकै सबैभन्दा उत्कृष्ट प्राविधिक हुनुहुन्छ उहाँ, तपाईँलाई
लाखौं लाख शुभकामना छ भाई तपाई 100 वर्ष बाँच्नु पर्छ हार्दिक मंगलमय शुभकामना है त चटक्क सादा जीवन हुने ऋषि मुनि जस्तो हुने स्वस्ति नः इन्द्रो वृद्धश्रवाहा स्वस्ति नः पुखा विश्ववेदा स्वस्ति नः त्राक्षो अरिष्टनेमी स्वस्ति नोर बृहस्पतिर् दधातु ल मंगलमय शुभकामना जन्मदिनको एकदम राम्रो सन्तोष पौडेल दुनियाँले भन्न सकुन कस्तो अब देखु बनोस् सन्तोष ऋषि मुनि जस्तो त्याग तपस्या कार्यमा सधैँ जुटिरहने जहिले सन्तोष भाइलाई 16 वर्षे जवानी देख्न पाऊँ मैले हे भगवान् नराम्रा चिजले छोड्दै जाओस् जहिले सन्तोष भाइलाई 100 वर्षसम्म देख्न पाऊँ मैले धन्यवाद छ कस्तो लाग्यो भाइ सबैलाई मेरो तर्फबाट मेरो आज बर्थडे भएको नाताले अथवा सम्बन्धले एकदम धन्यवाद दिन चाहन्छु सबैको आशीर्वाद मलाई लागोस् र पुगोस् पनि र मेरो आदरणीय कृष्ण राईको सधैँ आशीर्वाद लागिराखोस् र नराम्रोजीले छोड्दै जाउन् छोड्दै गई पनि रहेका छन् र छोड्दै पनि जान्छ भीमकला बहिनी यहाँलाई हार्दिक स्वागत छ धन्यवाद दाइजीलाई टिका बहिनी के भन्नुहुन्छ नमस्ते सर्वप्रथम त सबैजनालाई विशेष गरी हाम्रो कृष्ण दाईलाई धेरै धेरै थ्याङ्क यू भन्न चाहन्छु लगायत सम्पूर्ण यहाँ उपस्थित सबै दर्शकै भन्न चाहन्छु म यहाँहरू सबैलाई तिज पनि लागिसक्यो तिजको पनि शुभकामना साथै मैले यहाँ स्टेजमा इन्द्रेणीको स्टेजमा हाम्रो आदरणीय कृष्ण गुरुङ दाईलाई देख्न नपाउँदाखेरि अलिक दुखी भएको छु किनकि उहाँले धेरै गीतहरू गाउनुभएको थियो हरेक कार्यक्रममा यहाँ आउँदाखेरि चाहिँ दाईलाई देख्न पाउँथे आज चाहिँ दाईलाई देख्न पाएन दाईलाई धेरै सम्झेको छु ऐना हेरेर लाउ माया लाउनेले धुक्को फेरेर पुरुषोत्तम उपानेर हरिदेवी कोर्यालले गाएको नरबहादुर परियारको यो सङ्कलन रहेको गीत अहिले भने युवराज चौलागाई र टिका गुरुङका बिचमा जोरदार भिडन्त आज युवराजी निकै उत्साहित हुनुहुन्छ धेरै धेरै धन्यवाद कृष्ण सर इन्द्रेणी कार्यक्रम हेरेर बस्नुहुने सबै भगवान रूपी दर्शकहरूमा न्यानो साङ्गीतिक अभिवादन छ शिर झुकाएर सबैप्रति हार्दिक सम्मान छ केटी देखेर हक्क नमक्क परे त होइन नि माया लाउने कोही छन् भने यो जो भन्छ फेरि सारी चोलो एकै नासका आँखै तिरेमिरी सारी चोलो एकै नासका आँखै तिरेमिरी सारी लाउने छन् तिनजना लाउने छन् तिनजना मिल्छ भने गरौँ कि चिनजना ऐना हेरेर ऐना हेरेर लाउ माया लाउने धोको फेरेर लाउने छन् तिनजना लाउने छन् तिनजना मिल्छ भने गरौँ कि चिनजना ऐना हेरेर पनि के साह्रो मिठो हो के साह्रो मिठो हो
म त हजुर काबुरेली ठिटो आइना हेरेरा आइना हेरेरा लाउ माया लाउनीले धोको फेरेरा क्या सारो मिठो क्या सारो मिठो म त हजुर काबुरेली ठिटो आइना हेरेरा आइना हेरेरा लाउ माया लाउनीले धोको फेरेरा इच्छा चाहना मेटायो चाहना मेटायो सुनको सिले मर्स्याङ्दी भेटायो आइना हेरेरा आइना हेरेरा लाउ माया लाउनीले धोको फेरेरा चाहना मेटायो चाहना मेटायो सुनको सिले मर्स्याङ्दी भेटायो आइना हेरेरा आइना हेरेरा लाउ माया लाउनीले तिमलाई देखे थी गेटैमा देखे थी गेटैमा के को भोक छ सानोको पेटैमा आइना हेरेरा आइना हेरेरा लाउ माया लाउनीले धोको फेरेरा देखे थी गेटैमा देखे थी गेटैमा के को भोक छ सानोको पेटैमा आइना हेरेरा म इज्जतमा डक्छौ त इज्जतमा डक्छौ त मेरो माया सगाल्न सक्छौ त आइना हेरेरा आइना हेरेरा लाउ माया लाउनीले धोको फेरेरा इज्जतमा डक्छौ त इज्जतमा डक्छौ त मेरो माया सगाल्न सक्छौ त आइना हेरेरा आइना हेरेरा लाउ माया लाउनीले यो जोबन फाल्छु यो जोबन फाल्छु
पल्लरहर केटीले मेटायो मेरो केटीले मेटायो शिकारीले शिकार पो भेटायो आइना हेरेरा आइना हेरेरा लाउ माया लाउ रे धोको हेरेरा केटीले मेटायो केटीले मेटायो शिकारीले शिकार पो भेटायो आइना हेरेरा मारे अब डुबुल के मारे इनका मैले पङ्गारा नझारे ऐना हेरेरा ऐना हेरेरा लाउ माया लाउनीले धोको फेरेरा डुबुल के मारे डुबुल के मारे इनका मैले पङ्गारा नझारे ऐना हेरेरा ऐना हेरेरा लाउ माया लाउनीले धोको फेरेरा नजर अड्या छ कालुमा गड्या छ कालुमा के हेर्छौ खुइलेको तालुमा आइना हेरेरा आइना हेरेरा लाउ माया लाउनीले धोको फेरेरा गड्या छ कालुमा गड्या छ कालुमा के हेर्छौ खुइलेको तालुमा आइना हेरेरा आइना हेरेरा लाउ माया लाउनीले यता मायाको भोगला छ मायाको भोगला छ यिनलाई पनि छुनमुने रोगला छ आइना हेरेरा आइना हेरेरा लाउ माया लाउनीले धोको फेरेरा मायाको भोगला छ मायाको भोगला छ यिनलाई पनि छुनमुने रोगला छ आइना हेरेरा आइना हेरेरा लाउ माया लाउनीले हे बुरुक बुरुक गर्या हुन हो कति गर्या छन हो कति के होलन खोजन मनको कति आइना
केटी मध्ये एउटीलाई रोजा छन् एउटीलाई रोजा छन् छेउतिरको मन चोर्न खोजा छन् आइना हेरेर आइना हेरेर लाउ माया लाउनीले ढोको फेरेर एउटीलाई रोजा छन् एउटीलाई रोजा छन् छेउतिरको मन चोर्न खोजा छन् आइना हेरेर तिर्खा चाहना मेट्नु है चाहना मेट्नु है फुर्सद भए श्री राम दाई भेट्नु है आइना हेरेर आइना हेरेर लाउ माया लाउनीले ढोको फेरेर चाहना मेट्नु है चाहना मेट्नु है फुर्सद भए श्री राम दाई भेट्नु है आइना हेरेर आइना हेरेर लाउ माया लाउनीले राख्छौ त मनैमा राख्छौ त त्यसो भए यज्ञ राज ताक्छौ त आइना हेरेर आइना हेरेर लाउ माया लाउनीले ढोको फेरेर मनैमा राख्छौ त मनैमा राख्छौ त त्यसो भए यज्ञ राज ताक्छौ त आइना हेरेर आइना हेरेर लाउ माया लाउनीले ढोको फेरेर लाउँछु पाउँदैनन् दुम्किन सुन है पाउँदैनन् दुम्किन तिमीलाई त कादिम्ला उम्किन आइना हेरेर आइना हेरेर लाउ माया लाउनीले ढोको फेरेर पाउँदैनन् दुम्किन पाउँदैनन् दुम्किन तिमीलाई त कादिम्ला उम्किन आइना हेरेर माया लाउनीले ढोको फेरेर
हे खोजे मैले मायाले बिर्नलाई मायाले बिर्नलाई छिनको छिनमै खोजौ मन फेर्नलाई आइना हेरेरा आइना हेरेरा नाउ माया लाउनीले धोको फेरेरा मायाले बिर्नलाई मायाले बिर्नलाई छिनको छिनमै खोजौ मन फेर्नलाई आइना हेरेरा मेरै हात समय गए हात समय गए पाउनौ यज्ञ अर्कैको भुक भए आइना हेरेर आइना हेरेर लाउ माया लाउनीले धोको फेरेर हात समय गए हात समय गए पाउनौ यज्ञ अर्कैको भुक भए आइना हेरेर आइना हेरेर लाउ माया लाउनीले धोको फेरेर को त छैन है म पनि छैन है म पनि छोरो पाउनी छ मेरो सपनी आइना हेरेर आइना हेरेर लाउ माया लाउनीले धोको फेरेर छैन है म पनि छैन है म पनि छोरो पाउनी छ मेरो सपनी आइना हेरेर आइना हेरेर लाउ माया लाउनीले हे नभने है गरेको छाला गरेको छाला तिम्रो लागि छँदैछ भीमकाला भन्छु त्यही नाता जोडम्ला उहाँलाई के त्यही नाता जोडम्ला ए खान लाया गाँस किन छोडम्ला आइना हेरेर आइना हेरेर लाउ माया लाउनीले धोको फेरेर त्यही नाता जोडम्ला त्यही नाता जोडम्ला खान लाया गाँस किन छोडम्ला आइना हेरेर आइना हेरेर लाउ माया लाउनीले हे दिदी हैन चलाए भुमारी चलाए भुमारी तिम्रै लागि बस्या छन
हे मेरो दाजु थो थोरै जेठो हो थो थोरै जेठो हो बैमान हुन्न इमानदार केटो हो ऐना हेरेर ऐना हेरेर लाल माया लाउडीले धोको फेरेर थो थोरै जेठो हो थो थोरै जेठो हो बैमान हुन्न इमानदार केटो हो ऐना हेरेर लाल माया लाउडीले धोको फेरेर तिम्रै माया मन भित्र लुकेको सुनाई मन भित्र लुकेको स्वाभिमानमा छैन म चुकेको ऐना हेरेर ऐना हेरेर लाउ माया लाउनीले धोको फेरेर मन भित्र लुकेको मन भित्र लुकेको स्वाभिमानमा छैन म चुकेको ऐना हेरेर ऐना हेरेर लाउ माया लाउनीले हे कति चुटी गरे हो छाला गरे हो छाला मै परियो अलमाला अलमाला आइना हेरे उता बस्यो मायाको घेरोनी मायाको घेरोनी पिर नगर दिदी हौ मेरो नि ऐना हेरेर ऐना हेरेर लाउ माया लाउनीले धोको फेरेर मायाको घेरोनी मायाको घेरोनी पिर नगर दिदी हौ मेरो नि ऐना हेरेर ऐना हेरेर लाउ माया लाउनीले हे मलाई पनि लागिन लाजा लागिन लाजा पक्कै भन्छु अब त ज्वाइँ राजा आइना हेरेर गैनौ दिदी कतै नि रोजेर कतै नि रोजेर बेगार तिमला पुडो बर खोजेर ऐना हेरेर ऐना हेरेर लाउ माया लाउनीले धोको फेरेर कतै नि रोजेर कतै नि रोजेर बेगार तिमला पुडो बर खोजेर ऐना हेरेर ऐना हेरेर लाउ माया लाउनीले त्यो दिलले यो दिल छुन्छ यो दिल छुन्छ आज भोलि बुढोकै भर हुन्छ आइना हेरेर
ऐना हेरेर लाउमाया लाउनेले धोको फेरेर स्वर्गीय नरबहादुर परियारको आत्माको चिर शान्तिको कामना गर्छौँ। अब हामी पुरुषोत्तम न्यौपाने र हरिदेवी कोइरालालाई हार्दिक हार्दिक सम्मान गर्छौँ, जसको गीत आज युवराज चौलागाईले तिनवटी दिदीबहिनीलाई एकसाथ प्रहार गर्नुभयो, उहाँलाई जोरदार ताली। तर जनक तिमिली सेना र श्रीरामको पनि असाध्यै साथ थियो भने नरवीर गुरुङ र एकराज उपाध्याय आज लक्कीमा पर्नुभयो, उमेरका ढल्केका मान्छेहरूलाई फाइदा आयो अन्तिममा आएर। र बहिनी कडा गीत गाउनु भयो के, जे होस् हाम्रो मन पनि राखिदिनु भयो, तपाईँलाई धन्यवाद छ, धेरै धन्यवाद दाइहाजुलाई। कस्तो लाग्यो त नि, जे होस् आज दोहोरी गाउँछु भनेर आएको होइन, होइन तिसको गीत गाउँछु भनेर आएको हो, तै पनि अलिअलि यहाँ मनमा अलिअलि थियो त्यही पनि भन्यो होइन। जति पनि सुन्नुभयो यो दोहोरी गीत उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद, अनि राम्रोसँग सुनिदिनु होला। इब्राजी तपाईँलाई पनि धन्यवाद, धेरै धेरै धन्यवाद कृष्ण सर। मेरो एकदमै आदरणीय दिदीहरू हुनुहुन्छ, दिदीहरूप्रति शिर झुकाएर हार्दिक सम्मान छ। गीतमा जे जस्तो भनियो, गीतको कुरा गीतैमा सीमित छ, दिदीहरूलाई मेरो जहिले सम्मान छ। तपाईँहरू सबै सबैलाई धेरै धेरै धन्यवाद। र जति पनि यहाँ नाचेर साथ दिनुभयो, यता हुने आमा दिदीबहिनीहरू, त्यता हुने आमा दिदीबहिनीहरू, दाजुभाइहरू लगायत यहाँ उपस्थित भएका सबै सबैप्रति हार्दिक हार्दिक सम्मान व्यक्त गर्दछु। जनकजी यहाँलाई हार्दिक स्वागत गरे। धन्यवाद। कला एक किसिमको ओखती हो। केही दुई तिन वर्ष अगाडि यो महामारीको रूपमा कोभिड आयो। कोभिडमा जब मान्छे विभिन्न समस्याबाट थिलो थिलो परिरहेको अवस्थालाई पनि यो इन्द्रेणी मार्फत यति ओखतीको काम गराउनु भयो, आदरणीय कलाका हलि, कलाका सारथी र कलाका कमान्डर कृष्ण कणेल दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो सुदूरपश्चिमबाट राजधानीलाई कर्मथलो बनाई र देउडाको छापामार भनेर म मेरो व्यक्तिगत तर्फबाट नामाकरण दिन चाहन्छु। आदरणीय अग्रज स्रष्टा कलाकार र राइजङमाका कमान्डर यज्ञराज उपाध्याय अङ्कललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा कला भनेको एक किसिमको मनोरञ्जन मात्र नभएर तपाईँ हामीहरूका लागि एक किसिमको बल पनि हो। निराश हुँदाखेरि, एक्लोपन हुँदाखेरि सारथीको काम गरिरहेको हुन्छ भने तपाईँहरूको घर आँगनदेखि बिलौना हुँदाका बखत, टाढा हुँदाका बखत पनि पश्चिमको भाषामा रविवार भन्छन्, खबर आदान प्रदान गर्ने एउटा माध्यम पनि हो यो। त्यसैले जुन अभियान मार्फत यो चलाइरहनु भएको छ, संरक्षण सम्वर्धन र आफ्नो पहिचान झल्काइरहनु भएको छ विश्वभरि, यो यात्रा निरन्तर चलिरहोस् भन्दै म आदरणीय कृष्ण कणेल दाईलाई धन्यवाद दिँदै हाम्रो पनि यसमा होस्टेमा हैसे हुनेछ, साथ हुनेछ। हस्त धन्यवाद, धेरै धेरै धन्यवाद छ नरवीर दाई, तपाईँलाई धन्यवाद छ, यति जोस निकाल्नु भयो। गीतमा जे जस्तै भए पनि हाम्रो सम्प्रदायमा कुटुङको छोरीहरू हकलानी भएको हुनाले म बुढै भए पनि उनीहरू ढिलै जन्मे पनि मैले नछोड्ने पक्षमा थियो एउटा, र थ्याङ्क यू भाइ। पाल्पा मगर समाजलाई जोरदार ताली। आज कस्तो लाग्यो दिदी गीत? रमाइलो लाग्यो। हजुरको नाम के हो? मेरो बसन्ती फाल मगर। कस्तो लाग्यो अघि? रमाइलो लाग्यो। रमाइलो लाग्यो। बसन्ती फाल मगरले 1000 इन्द्रेणीलाई, 1500 विक्रम भाइ आउनु भएको रहेछ, गिसो नपाइएन उहाँलाई दिनु होला है भन्नुभयो, जोरदार थाली। तपाईँ नाम के हो? मेरो भदवार कार्की देवचुली 4 नवलप्रासी सुस्त पूर्व। म वैदिक जैविक विविधता अभियन्ता हौ र यहाँ पशुपतिमा सडकमा फालिएका, सडकमा जाने बिचल्ली भएका गाई वस्तुहरूलाई आरबी न्यौपानेज्यूले एउटा संरचना ल्याउनु भएको थियो, त्यसलाई बचाउन साह्रै गाह्रो परिरहेको बेलामा, लकडाउनको बेलामा स्टाफले समेत चामल खानु नपाएको बेलामा इन्द्रियाणीका टिम गएर, कृष्णकडेल गएर त्यो गाई बाछा बचाऊ अभियानमा साथ दिनुभएको र अहिलेसम्म बचाउनु भएकोमा यो सम्पूर्ण टिम, यसमा आबद्ध सम्पूर्ण कलाकार, सम्पूर्ण प्रेमीहरूलाई म गाई बाछा बचाऊ अभियानमा साथ दिनु हुन म अनुरोध गर्दै, म यो इन्द्रियाणी टिमलाई जहाँ टेक्यो त्यहीँ सुनमाथि सुगन्ध होस् भन्ने म शुभकामना साथ, त्यो गाई माताहरूको अनुरोध, त्यो गाई माता बोल्न सक्दिनन् एउटा भावमा बोल्दछिन्, त्यो भावलाई कदर गरेको इन्द्रियाणी समाजलाई विश्वव्यापी बनोस्, यो समाज हर मुटुको धड्कन बनोस् भन्दै म यो टिमका लिडर कृष्ण कणेलजीलाई धेरै धेरै धन्यवाद। हिजो छाडी अस्ति मात्रै हामीले अन्तिम पटक झन्डै 13 लाख रुपियाँ दिएको छ होइन, सामान्य 13 लाख रुपियाँ दिनुभएको छ नेताजीहरू सम्पूर्ण। म त अझ के भन्छु भन्दाखेरि हाम्रा नेपाली काङ्ग्रेसका बिपीका छोरा शशाङ्कालाई मैले गाउँ त्यो स्थलमा ल्याउनलाई बडो कसरत गरेको छु, बिपीको भिजन थियो, गरिबको घरमा एउटा दुना गाई एकल गोरु, त्यस्ताका छोरा आज गौशालामा टेक्नु भएको छैन, यदि हेर्नुहुन्छ भनेदेखि मैले भोट हालेको हुँ डाक्टर शशाङ्का, त्यहाँ आएर त्यसको उहाँले सक्ने सहयोग गरिदिनु हुन म डाक्टर शशाङ्कालाई अनुरोध गर्छु। डाक्टर साहबले सुन्नुहुन्छ, एकदमै धन्यवाद छ है।
आमा नाम के हो मेरो भगवती बोरा घर कहाँ बालाजु बोरा टार की भगवती बोरा जोरदार ताली 2100 दुखी गरीबलाई जोरदार ताली हजुरको नाम के हो मेरो इन्दिरा दियाली घर पूर्व पनि हो यहाँ कपनमा पनि हो पूर्व कहाँ पूर्व पथरी विष्णुमाया आमाको सम्झनामा श्राद्धको दिन छ उहाँको स्वर्गमा बास होस् भन्दै इन्द्रायणीलाई रु 2000 जोरदार ताली सखा युथ क्लब काठमाडौँको लागि इन्द्रायणी मार्फत रकम आएको छ कामी शेर्पा र पासाङ डिकी शेर्पा सोलुखुम्बु नाम्चे हाल अमेरिकाबाट सपरिवारले 24756 मध्ये निशान्त विकको बुवा बिरबहादुर मगर तथा इन्द्रायणीको लागि पठाउँदा रु 15000 सखा योग समूह शङ्खमूलको लागि जोरदार ताली धेरै धेरै धन्यवाद हाम्रो कृष्ण कर्णेल दाईलाई र हामी सामाजिक प्राणी हो समाजमा बसेपछि समाजप्रति केही उत्तरदायी हामी हुनुपर्छ भन्ने भावले चाहिँ सखाले आजभन्दा एक वर्ष अगाडि श्रावण महिनामा चाहिँ होल बडी चेकअप यानि कि यहाँ हामीले धेरै बिरामी अशक्त धेरैलाई देख्यौँ र रोग लाग्नुभन्दा रोग लाग्न नदिनु ठुलो कुरा हो भनेर चाहिँ हामीले चाहिँ ठुलो बृहत् रूपमा चाहिँ बृहत् स्वास्थ्य कार्यक्रम राखेका थियौँ जसमा चाहिँ पाटन हर्ट क्लिनिकबाट चाहिँ स्त्री रोग विशेषज्ञ डाक्टर प्रीति बजाचार्य र मुटु रोग विशेषज्ञ डाक्टर कृष्ण कुमार श्रेष्ठले चाहिँ हामीलाई सहयोग गर्नुभएको थियो उहाँले यति सहयोग गर्नुभएको थियो कि त्यो हेल्थ चेकअप गर्दाखेरि चाहिँ एक वर्षसम्म डक्टरको शुल्क चाहिँ लाग्दैन थियो र हामी यही कार्यक्रममा पहिलोपटक हाम्रो इन्द्रायणीमा आगमन भएको त्यही कार्यक्रमको लागि आएका थियौँ र यो कार्यक्रम यति बृहत् भइदियो कि इन्द्रायणी कार्यक्रम हेरेर चाहिँ हामीसँग चाहिँ दुईजना स्त्री दुईजना पुरुष चाहिँ हामीसँग जोडिन आउनुभयो हामी इन्द्रायणी कार्यक्रम हेरेर आएको भन्नुभयो एकजना दाई त पोखरा जाँदै हुनुहुँदो रहेछ मैले इन्द्रायणीमा हजुरको कार्यक्रम हेरेको थिएँ त्यही भएर यहाँ हेल्थ चेकअप हुँदैछ भनेर म आएको भनेर भन्नुभयो हाम्रो सबैभन्दा ठुलो उपलब्धि त्यो थियो र सखाले चाहिँ हरेक वर्ष चाहिँ केही न केही नयाँ उपलब्धि गर्ने क्रममा चाहिँ यही मञ्चबाट हजुरहरूलाई भन्न चाहन्छौँ कि सखाले हालै ललितपुर जिल्लाकै सबैभन्दा पहिलो शङ्खमूल बागमती गङ्गा आरती पनि आयोजना गरेको छ जुन चाहिँ पाक्षिक रूपमा भइरहेको छ र यो कार्यक्रम हेरिरहनु हुने सम्पूर्ण दर्शक श्रोता महानुभावहरूलाई चाहिँ हामी के भन्न चाहन्छौँ भने धर्म रक्षति रक्षित यदि धर्मको हामीले रक्षा गऱ्यौँ भने धर्मले हाम्रो रक्षा गर्छ समग्र रूपमा हाम्रो नेपाल आमाको रक्षा गर्छ यति भन्दै पाक्षिक रूपमा हुने शङ्खमूल बागमती गङ्गा आरतीमा पनि हजुर जोडिनुहोस् र यो कार्यक्रमलाई यसरी नै माया गर्दै जानुहोस् भन्न चाहन्छु यहाँलाई हार्दिक स्वागत छ कस्तो लाग्यो एकराज उपाध्याय मामाज्यू कार्यक्रम असाध्यै राम्रो लाग्यो हामी त यहाँ आउने बित्तिकै जसरी पशुपतिमा हाम्रा आराध्य देव कहाँ हामी जाँदा जति आनन्दको अनुभूति हुन्छ त्यस्तै गरेर हाम्रो आराध्य देवको एउटा तीर्थस्थलको रूपमा हामीले इन्द्रायणीलाई लिएका छौँ हामीले तपाईँलाई तिनै आराध्य देवकै रूपमा सम्झेका छौँ र यो पवित्र स्थलमा हामीले पाइला टेक्न पाउँदा हामीलाई अत्यन्त गर्वको अनुभूति हुन्छ आनन्दको अनुभूति हुन्छ अब यसको त वर्णन गरेर सीमा नै छैन हजुर सुदूरपश्चिम प्रदेशको अछाम जिल्ला साफे बगर नगरपालिका वडा नम्बर 8 बयालपाटा निवासी रमेश भुल मृगौला फेल भएर पीडित हुनुहुन्छ रमेश भुल एउटा दलित परिवारको छोरा एउटा विपन्न परिवारको छोरा मृगौला फेल भएर जीवन मरण र बाँच्ने दोसाँधमा उहाँ गुज्रिरहनु भएको छ जब कसैलाई कुनै विपत्ति आइपर्छ र उसलाई संरक्षण गर्नका लागि त्यस्तै व्यक्तित्वलाई भगवानले पनि जन्म दिएको छ मेरै गाउँ निवासी भाइ सुरत भुलले एउटा ठुलो अभियान चलाउनु भयो उहाँलाई बचाउनका लागि मृगौला पीडित रमेश भुल बचाऊ अभियान चलाएर त्यसको संयोजकको रूपमा त्यसको अभियन्ताको रूपमा सुरत भुल उभिनुभयो घाउमा मलम लगाउनका लागि दाजुभाइ तथा दिदीबहिनीहरूको सहयोगबाट 13,17,551 रुपियाँ हाम्रो सुरत भुलको विशेष सक्रियतामा जम्मा भएको छ रमेश भुललाई बचाउनका लागि जम्मा 22,00,000 आवश्यकता हो 22,00,000 मध्ये 13,17,551 रुपियाँ सुरत भुल लगायतका अन्य मनकारी व्यक्तित्वहरूको संयोजनमा यो पैसा सङ्कलन भएको छ साफे बगर नगरपालिका 2 अछाम हाल मुम्बई निवासी हस्तबहादुर भुलको संयोजनबाट 2,31,033 रुपियाँ
त्यस्तै गरेर साफे बगर नगरपालिका वडा नम्बर 8 र हाल टिकापुर कैलाली उहाँको बसोबास रहेको र मुम्बईमा उहाँ अहिले बसिरहनु भएको छ करण सिंह भूलको विशेष पहलमा 2,69,440 रुपैयाँ त्यस्तै गरेर केशव कुँवर साफे बगर नगरपालिका वडा नम्बर 8 हाल उहाँ पनि भारतमा हुनुहुन्छ र उहाँको संयोजनमा 35,139 रुपैयाँ त्यस्तै गरेर स्वयं सुरत भूल साफे बगर नगरपालिका वडा नम्बर 2 अछाम निवासी सुरत भूल जो यस अभियानका संयोजक हुनुहुन्छ उहाँको पहलबाट 5,99,043 रुपैयाँ त्यस्तै गरेर साफे बगर नगरपालिका वडा नम्बर 8 र हाल उहाँ कोरियामा बसोबास गर्नुभएको छ राजेश भूल उहाँको संयोजनबाट 59,303 रुपैयाँ त्यस्तै गरेर साफे बगर नगरपालिका वडा नम्बर 8 हाल उहाँ अमेरिकामा बसोबास गरिरहनु भएको छ विवेक कुँवर र रेवन्त कुँवरको संयोजनमा 39,045 रुपैयाँ त्यस्तै गरेर साफे बगर नगरपालिका वडा नम्बर 8 हाल लम्की कैलाली बसोबास गरिरहनुभएका कृष्ण कडायतज्यूको संयोजनबाट 12,771 रुपियाँ त्यस्तै गरेर साफे बगर नगरपालिका वडा नम्बर 10 चुल्ठे निवासी सम्पूर्ण दाजुभाइहरूबाट 12,000 रुपियाँ र त्यस्तै गरी बान्यगढी जयगढ गाउँपालिका उद्गडा हाल भारत मा उहाँ बसोबास गरिरहनु भएको छ पदम भूलको संयोजनबाट 59,777 रुपियाँ गरेर जम्मा 13,17,551 रुपियाँ यो सहयोग प्राप्त भएको छ अझै 9,00,000 रुपियाँको उहाँलाई बचाउनका लागि आवश्यकता रहेको छ त्यसैले म यज्ञराज उपाध्याय मेरो राइजुमा गीत हजुरहरूले असाध्यै मन पराइदिनु भएको छ मलाई हजुरले मनमा सजाउनु भएको छ म विनम्रतापूर्वक हार्दिक अनुरोध गर्दछु रमेश भूललाई हामीले बचाउनु परेको छ त्यसैले स्वदेश तथा विदेशमा बस्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो 9,00,000 रुपियाँ जम्मा गरिदिन हजुरहरूले थोपा थोपा मिलेर समुद्र बन्छ भन्छन् हजुरहरूको सानो सानो सहयोगबाट रमेश भूलको जीवन बच्नेछ उसले पुनः जीवन प्राप्त गर्नेछ त्यसैले इन्द्रणी मार्फत म यो अनुरोध गर्न चाहन्छु अपिल गर्न चाहन्छु आह्वान गर्न चाहन्छु इन्द्रणी कार्यक्रममा यहाँहरूले सक्दो सहयोग गरेर यो 9,00,000 रुपियाँ पनि जम्मा गरिदिनका लागि म सम्पूर्ण स्वदेश तथा विदेशमा बस्नुभएका दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु संस्कृतिविद प्राज्ञ वरिष्ठ गायक बहुआयामिक व्यक्तित्व यज्ञराज उपाध्यायज्यू यहाँले सरस्वती नाम पढ्नुभयो उहाँहरू सबैको संयोजनमा जति पनि उठाएर हाम्रो भाइलाई बचाउनको लागि पैसा पठाउनु भएको छ तपाईँहरूलाई हार्दिक सम्मान छ इन्द्रणी फाउन्डेसनबाट उहाँलाई हामीहरू 25,000 अहिले दिनेछौँ यहाँलाई हार्दिक स्वागत छ के भन्नुहुन्छ आज इन्द्रणीमा हुनुहुन्छ विशेष गरी जो मलाई बचाउनको लागि देश विदेशबाट सहयोग गर्नुहोस् मैले धन्यवाद दिन चाहन्छु र अब त्यसै विशेष गरी मेरो श्रीमती जो आफ्नो मृगौलातिर मलाई बचाउनु पर्छ उहाँलाई पनि विशेष धन्यवाद दिन्छ डायलिसिस ग्रिन सिटीमा भइरहेको छ कति खर्च भयो अहिलेसम्म पहिलो त इन्डियामा गरेँ 15-20 लाख जति गइसकेको छ अब अहिले के भन्नुभएको छ डाक्टर साहबले यो अब क्रस म्याचको सेकेन्ड रिपोर्ट आउनु भएको छ त्यो भयो भने हुन्छ तपाईँको श्रीमतीले दिने हजुर तपाईँले दिने हो मृगौला सुरजजी यहाँलाई धेरै धन्यवाद एकजना साथी सायद सुदूरपश्चिमबाट मान्छे बिरामी भए यति धेरै पैसा उठ्दैन कोही कोहीलाई मात्र हो तपाईँको नेतृत्वलाई म धेरै धन्यवाद दिन्छु होइन के भन्नुहुन्छ धन्यवाद दाजु कृष्ण कर्णेललाई नमस्कार र यो सिङ्गो इन्द्रणी परिवारलाई पनि मेरो व्यक्तिगत तर्फबाट नमस्कार व्यक्त गर्न चाहन्छु एउटा नेपाली बिरामी हुँदा अर्को नेपाली दाजुभाइले हेरेर बस्दैन रहेछन् भन्ने पनि यो अभियानले देखायो करिब 13,50,000 हाराहारीमा देश विदेशमा रहनुहुने ठुलो मनकारी भएका नेपाली दाजुभाइहरूले रमेश भूल बचाऊ अभियानलाई यहाँसम्म सहयोग गर्नुभयो म आज इन्द्रणीमा आउँदै गर्दा रमेशले भन्नुभयो कि जेठान मेरो आधा विराम इन्द्रणीको नाम लिँदै मेरो अलि विराम ठिक भयो जस्तो महसुस पनि भयो उहाँले मलाई बाटोमा आउँदै गर्दा भन्नुभयो यो इन्द्रणी परिवार भनेको एउटा दोस्रो भगवानको रूपमा मान्छेलाई पुनर्जीवन दिने एउटा थलोको रूपमा भएको छ त्यसको स्वयं पनि तपाईँ कृष्ण साँच्चिकै कृष्ण भगवानको रूप छ दाजु तपाईँका केही खुट्टा काट्ने प्रवृत्ति पनि हामी नेपाली दाजुभाइले देख्यौँ र तिनलाई परास्त गर्नका लागि नेपाली दाजुभाइहरू तम तयार छन् तपाईँले यो इन्द्रणीको कार्यक्रमबाट देश विदेशमा रहेका नेपाली कोमल हृदयका धनी दाजुभाइहरूलाई
आह्वान र अनुरोध गरेर सयौं हजारौंको संख्यामा तपाईले पुनर्जीवन दिनुभएको छ दाजु सर्वप्रथम तपाईलाई दुई हात जोडेर देश विदेशबाट यस्तै रमेश भुल लगायतका हरेक मान्छेलाई दुःख पीडामा परेका नेपाली दाजुभाइहरूलाई सहयोग गर्नुहुने देश विदेशमा जहाँ हुनुहुन्छ तपाईँ श्री पशुपतिनाथले रक्षा गरून् कल्याण गरून् र पक्कै पनि अब रमेश भुलको डायलासिसको क्रममा करिब 15 महिना कटिसक्यो दाजु अब डायलासिस ग्रिन सिटी अस्पताल वसुन्धरामा छ र आज हामी भर्खरै भक्तपुरको मानवअङ्ग प्रत्यारोपण केन्द्रबाट आयौँ डक्टरको सल्लाह अनुसार अब फेरि तपाईँलाई 8-9 लाखको खाँचो पर्छ त्यो तुरुन्त जोहो गर्नुहोस् हामी 1-2 महिनाभित्रै प्रत्यारोपणको लागि तयारी छौँ भनेर उहाँको मेरो बहिनी झुप्री भुलले मृगौला दिँदै हुनुहुन्छ र यो इन्द्रेणीमा आइसकेपछि आजदेखि रमेश भुललाई कुनै किसिमको त्यस्तो अप्ठ्यारो महसुस हुने छैन देश विदेशमा यो इन्द्रेणी कार्यक्रमलाई र हाम्रो आदरणीय दाजु कृष्ण कणेल र मेरो आदरणीय गुरु हाम्रो नेपालको एउटा कला संस्कृतिको एउटा जगेर्ना गर्नुहुने आदरणीय प्राज्ञ यज्ञराज उपाध्यायज्यूलाई म 10 औँला जेडी हार्दिक विनम्र अनुरोध गर्दछु धन्यवाद दाजु नमस्कार सबैलाई सम्पर्क नम्बर 9848607472 यसमा सहयोग गरिदिनु होला रमेश भुल त्यति बोल्न सक्नुहुन्न अप्ठ्यारो अवस्थामा हुनुहुन्छ उहाँलाई मलाई विश्वास छ एक वर्ष पछाडि मृगौलालाई प्रत्यारोपण गरेर यहाँ आएर छमछमी रमेश भुलले नाच्ने दिन आउँछ 13,17,551 सुरज भुलको नेतृत्वमा धेरै धेरै धन्यवाद छ सहयोग मनलाई डिबिजे हाम्रो साउ सर हाम्रो जनक तिमिल सेना सर उहाँलाई हृदयदेखि हार्दिक सम्मान छ अपाङ्गता तथा दृष्टिविहीन परिवार भएका केदार भट्टको व्यवस्थापनको लागि हामीले पटक पटक सपोर्ट गर्दै आएका छौँ अग्निकुमार पाण्डे किशोरकुमारी पाण्डे र छोरा सुरेन्द्र पाण्डे न्युयोर्क अमेरिकाबाट स्टुडियो नन्दा सिंह तथा पीडितको लागि पठाउँदा 8,000 केदार भट्टको लागि विश्वमर ढुङ्गाना निरा ढुङ्गाना गोठाटारबाट 6,000 मध्ये 1,000 किशोर कणेल 5,000 केदार भट्टको लागि अमरबहादुर सुमै मगर पाल्पा रैना मैना हाल भारतबाट सपरिवार मिलेर इन्द्रणी नन्दा सिंह दीक्षा तामाङ पीडितलाई पठाउँदा 4,000 पीडितको लागि भन्नुभएको थियो त्यो पैसा हामीले उहाँकै लागि राख्यौँ झङ्क नारायण श्रेष्ठ धादिङबाट पीडितको लागि पठाउँदा 1520 केदार भट्टको लागि गीतादेवी उप्रेती सिन्धुपाल्चोकबाट 5,500 अपाङ्गता भएका लागि दिनुहोला भन्नुभएको थियो यसो हेरेको परिवारै अपाङ्गता केदार भट्टको लागि राख्थ्यौँ हामीले भागीरथी गुरुङ कप्पन बालुवा खानीबाट 11,000 मध्ये 3,000 इन्द्रणी र 8,000 अपाङ्गताका लागि दिनुहोला भन्नुभएकोले केदार भट्टका लागि हामीले आज राखेका छौँ यसै गरी देव गुरुङ उहाँले अस्ति रु 50,000 रुपियाँ पठाउनु भएको थियो त्यसमध्ये 6,000 केदार भट्टको लागि दिनुहोला अरू दुखीहरूलाई दिनुहोला भन्नुभएको थियो हामीले पटक पटक हुन त एकैचोटि 8-9 लाख रुपियाँ उहाँलाई सुरुवातीमा धादिङबाट ल्याउँदाखेरि व्यवस्थापन गरेर ल्याएको उहाँको आमा पनि अपाङ्ग बहिनी पनि अपाङ्ग उहाँको श्रीमती दृष्टिविहीन उहाँको लागि रु 38,020 हामी प्राज्ञ यज्ञराज उपाध्यायको हातबाट हस्तान्तरण गर्नेछौँ यहाँलाई हार्दिक स्वागत छ केदार भट्टज्यू आज धेरै नै खुसी छु हजुरलाई अभिभावक भने पनि भगवान् भने पनि हाम्रो लागि हजुर नै हुनुहुन्छ सम्पूर्ण इन्द्रेणी परिवार लगायत इन्द्रेणी हेरेर बस्नुभएका सम्पूर्ण देश विदेशमा रहनुभएका आदरणीय सहयोगी भगवान् रूपी आमा बुबा दिदीबहिनी दाजुभाइहरूमा हामी सधैँ भगवान्ले हजुरहरूलाई रक्षा गरून् भन्न चाहन्छौँ हामी यहीँ आजसम्म हजुरहरूकै सहयोगले इन्द्रेणीमा पठाउनु भएको छ र हामीले पाएका छौँ हामी खुसी छौँ सम्पूर्णले आजसम्म आज पनि सहयोग गर्नुभयो जतिजनाले मैले नाम थाहा छैन मलाई आउँदैन हजुरहरूलाई सबैलाई नमस्कार धन्यवाद भन्न चाहन्छु विशेष गरेर मलाई देव सरले पनि सपोर्ट गरिरहनु भएको दिदी के छ त नि सबैभन्दा मेन अब कृष्ण सरलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु नमस्कार मेरो अनि इन्द्रेणी टिमका भाइ बहिनीहरू सबैलाई नमस्कार अनि विदेशमा स्वदेशमा बहिनी दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई पनि मेरो नमस्कार पशुपतिनाथले रक्षा गरून् सधैँभरि सधैँ सहयोग गरिरहनु होला भन्ने आशा गर्दछु देव सरले पनि पटक पटक सहयोग गरिरहनु भएको छ उहाँ त अब बुवा जस्तै लाग्न थालिसक्यो अहिले हामीलाई नि अब 38,020 धन्यवाद है नाम के हो बहिनी रेखा रोकाए घर कहाँ नि सुर्खेत चाहिँ ड्याडी मम्मीको नामबाट दिन आएको अनि पदमबहादुर रोकाए र भीमु रोकाए रिजालको नामबाट भीमु रोकाए र पदमबहादुर रोकाएको नाममा 505 दुखी गरिबलाई नमस्कार तपाईँको नाम के हो तपाईँहरू सबैलाई नमस्कार मेरो नाम नन्दवर्षा जयसी हुम्ला जिल्ला
अदानचुली गाउँपालिका वडा नम्बर 4 लौठी गाउँ म मिर्गाउला पीडित हो तर ट्रान्सप्लान्ट गरिसके गरेर पनि अहिले पहिला इन्द्रणीमा आउनुभएको थियो कि नै पहिला हजुरले बोलाएर एकचोटि आएको बानेश्वरमा हजुरले 20,000 रुपियाँ सहयोग भएको हजुरबाट कहिले भयो प्रत्यारोपण प्रत्यारोपण भएको भदौ 20 गते एक वर्ष पुग्यो पोहोर 2079 5 महिना 20 गते अहिले ठिक छ सर कसले दियो मिर्गौला मेरो बुढीले दिएको तपाईँको बुढीलाई धेरै धन्यवाद यहाँ उहाँको कामी शेर्पा पासाङ डिक्की शेर्पा सपरिवार सोलुखुम्बु हाल अमेरिकाबाट आइती माया तामाङ सीता नेपाली स्टुडियो विभिन्न पीडितलाई पठाउँदा 3,000 नन्द प्रसाद जोशीको लागि दिनुहोला भन्नुभएको रहेछ हामीले जसले जहाँबाट जसका लागि पठायो त्यसलाई बोलाएर दिने गर्छौँ तपाईँको अहिलेसम्म कति खर्च भयो भन्नुहोस् त अहिलेसम्म मेरो निश्चित छैन मैले यति भनेर उ गरेको छैन तर महिनाको 20,000 अहिले पनि औषधि खानुपर्छ तर अरू आयोजना छैन मेरो बुढीले किनिदिएको बुढी पनि अहिले बिरामी छ म पनि बिरामी छु छोरो अपाङ्गै छ आँखा देख्दैन आँखा देखाउनु भयो कि नै डक्टरलाई देखाएको यो सबै हस्पिटलमा देखाएको हुँदैन अलिअलि देख्छ कि नै बाबु अलिअलि थोरै देख्छ महालक्ष्मी महिला समूह चन्द्रगिरीबाट चाहिँ बिहान तिज कार्यक्रमको सुटिङको लागि रमाइलो गर्ने भनेर आइयो हामीले सानो सहयोग यहाँ दिदीबहिनी 2-3 जना दिदीबहिनीले 11-11 सय 2 जनालाई चाहिँ विक्रम परियार र एकजना यता क्याप लाउने दाई हुनुहुन्छ 2 जनालाई चाहिँ सानो हामी 4 जना दिदीबहिनीको सहयोग दिँदै आगामी दिनमा चाहिँ सक्दो सहयोग गर्छौँ र हजुरहरूको निम्तालाई चाहिँ सम्मान गर्छौँ भन्दै यहाँबाट बिदा हुन्छौँ हस् धन्यवाद